समुद्रबाट खनिज र धातु निकालेर मोबाइल ल्यापटप जस्ता विद्युतीय उपकरण बनाउने तयारी भइरहेको छ। यसलाई डीप सी कमर्सियल माइनिङ भनिन्छ। यस मार्फत समुद्रको भुई उत्खनन गरी खनिज र धातु कोबाल्ट, निकल र सल्फाइड निकालिनेछ। यी खनिज धातुहरूले कुल समुद्री भुइँको दुई तिहाई भाग ओगटेका छन्। यससँगै विश्वभरका पर्यावरण अनुसन्धानकर्ता र वैज्ञानिकहरूको समस्या पनि बढेको छ। वास्तवमा यी खनिज र धातुहरूको भण्डार घट्दै गएको छ। अर्कोतर्फ स्मार्टफोन, विन्ड टर्बाइन, सोलर प्यानल र ब्याट्री उत्पादन गर्न यी धातुहरूको माग बढ्दै गएको छ, जसका कारण गहिरो समुद्री उत्खननतर्फ ध्यान आकर्षण भइरहेको छ। तर यो समुद्री जीवन, जैविक विविधता र इकोसिस्टमका लागि खतरनाक छ। विश्वभरका धेरै कम्पनी र व्यक्तिहरू ग्लोबल वार्मिङसँग लड्नका लागि उनीहरूका लागि यी वाहन र ब्याट्रीहरूको माग बढिरहेको बताउँछन्। एकै समयमा तिनीहरूलाई बनाउन प्रयोग गरिने स्रोतहरू विश्वभर घट्दै गएका छन्। समुद्रको गहिराईमा पाइने लिथियम, तामा र निकल ब्याट्रीमा प्रयोग गरिन्छ। त्यसै गरी विद्युतीय कारका लागि चाहिने कोबाल्ट र स्टिल, उद्योगका लागि आवश्यक म्याग्निज पनि समुद्रको गहिराईमा पाइन्छ। अनुमान अनुसार 3 वर्षमा विश्वलाई दोब्बर लिथियम र 70% बढी कोबाल्ट चाहिन्छ। उही समयमा अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको अनुमान अनुसार 2030 लगभग 5 गुणा बढी लिथियम र 4 गुणा बढी कोबाल्ट आवश्यक हुनेछ। एक कच्चा पदार्थको उत्पादन मागको तुलनामा निकै कम छ। यो भिन्नतालाई सन्तुलनमा राख्न समुद्रको गहिराईमा उत्खननलाई विकल्पका रूपमा हेरिएको छ। इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर IUCNका अनुसार गहिरो समुद्रमा व्यावसायिक खानी भनेको 200 मिटर अर्थात् 660 फिटदेखि 6500 मिटर अर्थात् 21300 फिट गहिराईमा पाइने खनिज र धातुहरूको निकासी हो। यो समुद्रको गहिराईमा एक फरक दुनियाँ बसेको छ। यो संसार अर्थात् समुद्री जीवनलाई खानीबाट जोगाउन आवश्यक छ, किनभने खानीले ध्वनि प्रदूषण निम्त्याउँछ, पानी पनि दूषित हुन्छ। यसले जीवित प्राणीहरूलाई समस्या निम्त्याउन सक्छ। एकै समयमा खानीमा प्रयोग हुने मेसिनहरूले पनि जीवहरूलाई हानि पुर्याउन वा मार्न सक्छ। 2020 जापानी सरकारले उत्तर पश्चिम प्रशान्त महासागरमा उत्खनन गर्यो। यसको प्रभावबारे गरिएको अनुसन्धानले उत्खनन भएको 43% क्षेत्रमा माछा र जीव जन्तुको आवतजावत बन्द गरेको देखाएको छ। वैज्ञानिकहरूका अनुसार यस क्षेत्रमा उत्खनन र फोहोरको प्रदूषणका कारण खाद्यान्न आपूर्ति प्रभावित भएकाले यहाँ जीवजन्तु कम आउने गरेको छ। अब यसले अर्को समस्या सिर्जना गरेको छ। वैज्ञानिकहरूले उत्खनन र जलवायु परिवर्तनका कारण माछा र अन्य जीवहरू हवाई र मेक्सिको बीचमा फैलिएको पूर्वी प्रशान्त महासागरको क्लेरियन क्लिपर्टन क्षेत्रतर्फ जान थाल्ने विश्वास गरेका छन्।